ग्लोबल स्टोर्समा यहाँहरूलाई स्वागत छ। आज हामीले लिएर आएका छौं एकदमै राम्रो खालको क्लोथ फोल्डिङ स्टोरेज बक्स। यो एकदमै राम्रो खालको छ। यसलाई अनबक्सिङ गरेर देखाउनु भन्दा पहिले यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। ओके, अब मैले प्लास्टिकबाट यो बक्सलाई निकाल्न गइरहेको छु। हेरौँ यो कस्तो छ। हेर्नुस् यस्तो खालको छ। यसको क्वालिटी पनि राम्रो छ। यो फोल्डिङ वाला भएकोले यसलाई सानो ठुलो बनाउन मिल्छ। हेर्नुस् दुई साइडमा यो चेन छ। यहाँबाट तपाईहरुले कपडा राख्न अनि निकाल्न सक्नुहुनेछ। यो पछाडीको भाग रहेको छ। अब यसलाई मैले ठुलो बनाउने कोसिस गरिरहेको छु। सबैभन्दा पहिला चेन खोल्नु पर्ने हुन्छ। त्यहाँ भित्र यो रडहरु हेर्नुस् यसरी फोल्ड भएर बसेको छ। डन्डीहरु छ। यसलाई चाहिँ हामीले माथि उठाएपछि यो आफै ठुलो हुन्छ। यसरी हामीले यसलाई ठुलो बनाउन सकिन्छ। ल हेर्नुस् यसरी टक्क मिलाएर तपाईहरुले यसलाई ठुलो बनाउन सक्नुहुनेछ। ल हेर्नुस् यस्तो खालको मैले बनाएको छु। यसमा तपाईहरुले आफ्नो आवश्यकता अनुसार मजाले कपडाहरु राख्न सक्नुहुनेछ। र यसमा धुलो टाँसिने अथवा यसमा केही धुलोहरु धुवाहरु पस्ने हुँदैन, किन भन्दा यसमा चेन हुन्छ। अनि प्लास्टिकबाट तपाईहरुको कपडा कुन कपडा छ भनेर त्यहाँ भित्रको कपडाहरु पनि देख्न सक्नुहुनेछ। एकदमै राम्रो छ। क्वालिटी पनि एकदम राम्रो छ। हेर्नुस् यहाँबाट पनि तपाईहरुले कपडा निकाल्न मिल्ने सिस्टम बनाएको छ। ल हेर्नुस् यो साइडमा यो समाउन मिल्ने खालको यो राखिदिएको छ। दुवै साइडमा छ। तपाईहरुले यसलाई उचालेर एक ठाउँबाट अर्को ठाउँमा लैजान सक्नुहुन्छ। त्यसको लागि सजिलो हुन्छ। एकदमै राम्रो चिटिक्क परेको बक्स छ। हेर्नुस् यहाँ तपाईहरुले आफ्नो आवश्यकता अनुसार कपडाहरुलाई राख्न सक्नुहुनेछ। ल हेर्नुस् तपाईहरुले यसलाई राम्रोसँग हेर्न सक्नुहुन्छ। सानो अनि चिटिक्क परेको छ। यो हरेक कुरामा चाहिँ एकदम राम्रो छ। यसमा भएको मेटेरियल देखि लिएर यसको बनावट देखि लिएर सबै कुरा एकदम पर्फेक्ट छ। सबै अनलाइनमा यसको रिभ्यु पनि एकदम राम्रो आएको सामान हो यो। आशा छ यो सामान एक पटक तपाईहरुले प्रयोग गरेपछि अवश्य तपाईहरुलाई पनि मन पर्ने छ। र यदि तपाईहरुलाई यो सामान खरिद गर्न मन लाग्यो भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ। भिडियो यहाँहरुलाई कस्तो लाग्यो प्लिज एउटा लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला।